नमस्ते साथीहरू, आज म 2017 रिलिज गरिएको चलचित्र गेट आउटको कहानी एक्सप्लेन गर्न गइरहेको छु। एउटा साइकोलोजिकल थ्रिलर मुभी हो जसको आइएमडीबी रेटिङ 7.7 को छ र यसले बक्स अफिसमा 256 मिलियन डलरको कारोबार गर्न सफल भएको छ। यो मैले हेरेको पनि वान अफ द बेस्ट मुभी हो। आउनुहोस् यसको कहानी सुनौँ। विश्वमा अमेरिका एउटा यस्तो देश हो जहाँ काला र गोरा जातिबीच सधैँ नै भेदभाव चलिरहेको छ। यो चलचित्रमा एउटा व्हाइट केटीले ब्ल्याक केटालाई बोयफ्रेन्ड बनाएर फसाएको एउटा ठुलो घटनालाई देखाइएको छ। कहानीको सुरुवातमा क्रिस वासिङटन नाम गरेको एउटा ब्ल्याक केटालाई देखाइन्छ, जो एउटा प्रोफेसनल फोटोग्राफर हुन्छ। ऊ आफ्नो व्हाइट गर्लफ्रेन्ड रोज आर्मी टेकको परिवारसँग भेट्ने तयारी गरिरहेको हुन्छ, तर क्रिसले आफूलाई अलिक असजिलो महसुस गर्दै हुन्छ किनभने क्रिस ब्ल्याक हुन्छ र रोज व्हाइट। कानुनी रूपबाट त यो भेदभावको अन्त्य नै भइसक्यो, तर दिमागी रूपले अहिले पनि यो भेदभाव जहाँको त्यहीँ छ। क्रिस रोजको घरमा पुग्छ। रोजको मातापिताले पनि क्रिससँग धेरै मजाले कुरा गर्छन् र उसलाई थाहा पनि हुन दिँदैनन् कि उनीहरू बिच रङको भेदभाव हुन्छ भनेर। रोजकी आमा एउटी हिप्नोथेरापिस्ट हुन्छ र ड्याड एउटा न्युरोसर्जन। रोजको ड्याडले क्रिसलाई भित्तामा टाँसिएको फोटो देखाउँदै आफ्नो ड्याडको बारेमा भन्छन् कि उहाँ एउटा प्रोफेसनल रनर हुनुहुन्थ्यो र 1936 ओलम्पिकमा भाग पनि लिनुभएको थियो, तर उहाँले ओलम्पिक भन्ने जित्न सक्नु भएन। त्यसपछि सबैजना मिलेर डिनरको तयारी गर्छन् र डिनर गर्न थाल्छन्। रोजको भाइ पनि त्यो दिन घर आएको हुन्छ, जो क्रिससँग मजाले कुरा गर्दैन। ऊ त क्रिसलाई आफूसँग फाइट गर्नलाई पो च्यालेन्ज गर्छ। यो त त्यति सिधेस कुरा हुँदैन, तर सबैले थाहा पाइसकेका हुन्छन् कि उसले क्रिसलाई बन्दै मन पराउँदैन भनेर। रोजको भाइ पनि मेडिकलको पढाइ गरिरहेको हुन्छ ताकि भविष्यमा गएर ऊ पनि आफ्नो मम ड्याड जस्तै होस्। उसलाई आफ्नो ममले भित्र जान भन्छन्। त्यसपछि रोज र क्रिसलाई कोठामा देखाइन्छ, जहाँ रोज क्रिससँग उसको भाइले गरेको व्यवहारप्रति माफी मागिरहेकी हुन्छ। त्यसपछि उनीहरू सुत्छन्। रातमा अचानक क्रिसको आँखा खुल्छ। उसलाई सिगरेट पिउने मन हुन्छ र बाहिर आउँछ। त्यहाँ उसले रोजको घरको मेल सर्भेन्ट उतिरै प्रोफेसनल रनर जसरी कुद्दै आइरहेको हुन्छ र क्रिससँग ठोकिनु अगाडि उसले बाटो मोड्छ। ऊ त्यो देखेर तिन छक्क पर्छ। उसलाई आएदेखि नै यो ठाउँ र घरका सबै मान्छे अलि अलग खाले लागिरहेको हुन्छ। जब भित्र आउँछ, रोजको मम कुर्सीमा बसिरहेकी हुन्छ। रोजको ममले उसँग कुरा गर्न थाल्छ, तर कुरा गर्दा गर्दै उसलाई हिप्नोटाइज गरिदिन्छ। उसले भन्छ कि यसो गरेमा तिम्रो सिगरेटको लत सधैँलाई छुट्छ। क्रिसलाई लाग्छ कि ऊ अर्कै दुनियाँमा जाँदैछ, तर अचानक उसको आँखा खुल्छ र ऊ बेडमा हुन्छ। उसलाई लाग्छ कि यो त सपना रहेछ। जब क्रिस बाहिर आउँछ, रातको त्यो नोकर आएर क्रिसलाई राति जे भयो त्यसको लागि सरी भन्छ र क्रिसलाई यहाँ थाहा हुन्छ कि त्यो सपना होइन, वास्तविकता रहेछ भनेर। अर्को दिन त्यहाँ पार्टी हुन्छ जहाँ सबै व्हाइट मान्छेहरू आएका हुन्छन्, जो सबै बुढा मान्छे हुन्छन्। एउटा बुढो कपाल क्रिस नजिकै आउँछ र बुढो मान्छेले क्रिससँग हात मिलाउँदै उसको ग्रिप डह्रो छ भनेर भन्छ। त्यसपछि त गल्फ खेल्न सक्छस् भनेर सोध्छ र क्रिसले खेल्दिन भन्छ। जब क्रिस पार्टीमा आएको मानिसहरूको फोटो खिच्दै हुन्छ, तब उसले एउटा ब्ल्याक केटा ह्याट लगाएर बसिरहेको देख्छ। ऊ छेउमा जान्छ र गफ गर्न थाल्छ, तर उसलाई त्यो केटा अजीब किसिमको लाग्छ किनभने ऊ जवान भए तापनि उसको ड्रेसअप गफ सबै बुढो मान्छेको जस्तो हुन्छ। त्यसपछि एउटी व्हाइट बुढी उसको छेउमा आउँछ र त्यो केटाले ऊ मेरो पत्नी हो भनेर भन्छ। त्यो केटी निकै बुढी हुन्छ। यो देखेर क्रिस छक्क पर्छ। त्यो कपाल अलिक पर अर्को बुढो कपाल भए ठाउँ जान्छ र त्यो ब्ल्याक केटाले उनीहरूलाई आफ्नो ज्यान घुमाई घुमाई देखाउँछ। यो देखेर क्रिस हेरेको हेरे हुन्छ। त्यसपछि क्रिस एउटा बेन्चमा गएर बस्छ। त्यहाँ एउटा बुढो मान्छे हुन्छ जो ब्लाइन्ड हुन्छ। क्रिसले उसलाई पहिल्यैबाट चिन्छ किनभने उसको फोटो ग्यालरी हुन्छ र त्यो मान्छे पनि आफू फोटोग्राफर हुन चाहेको तर हुनु अगावै आफ्नो आँखाको ज्योति गुमाएको कुरा सुनाउँछ। क्रिसलाई त्यो ठाउँको र ती मानिसहरूको निकै अजीब कुराको आभास भइरहेको हुन्छ, तर उसले केही बुझ्दैन। त्यसपछि क्रिस माथि जान्छ जहाँ उसले आफ्नो मोबाइल चार्जमा लगाएको हुन्छ, तर त्यहाँ पुग्दा मोबाइलबाट चार्जर निकालिएको हुन्छ अनि क्रिसले त्यहाँ काम गर्ने ब्ल्याक केटीले यसो गरेको हो भन्ठान्छ, किनभने उसलाई त्यो केटीको बिहेबियर पनि निकै अजीब लागेको हुन्छ। उसले यो कुरा रोजलाई भन्छ र अर्को मुमेन्टमै त्यो केटी क्रिस भएठ आउँछ र क्रिसलाई माफी माग्छ र क्रिसले महसुस गर्छ कि त्यो ब्ल्याक सर्भेन्टले उसलाई केही कुरा भन्न खोजिरहेकी हुन्छ तर सकेकी हुँदिन। उसको अनुहारको एक्सप्रेसन र मुखबाट निक्लिने बोली म्याच नै गरेको हुँदैन। त्यसपछि क्रिस तल पार्टीमा जान्छ र त्यही ब्ल्याक केटा जसको आफूभन्दा बुढी उमेरकी श्रीमती हुन्छ उसले उसको फोटो खिच्छ, तर क्रिसको मोबाइलको फ्ल्यास बल्छ र त्यो केटा एकदम शान्त हुन्छ र क्रिससँग आएर गेट आउट भन्दै कराउन थाल्छ।
यानि कि उसले क्रिसलाई यहाँबाट जसरी पनि भागेर जा भन्न खोजिरहेको हुन्छ। क्रिसले केही बुझ्दैन। त्यसपछि रोज क्रिसलाई लिएर अलिक पर जान्छ र हामीलाई देखाइन्छ कि रोजको ड्याडले त क्रिसको फोटोको निलामी गर्दै हुन्छन् र यो फोटो हर्सन नामको मान्छेले किन्छ, जो त्यही अन्धो मान्छे हुन्छ जो क्रिस जस्तै फोटोग्राफर बन्न खोजेको हुन्छ। क्रिसले अघि खिचेको फोटो आफ्नो साथीलाई पठाउँछ जो पुलिस हुन्छ र फोटो देखेपछि क्रिसको साथीले त्यसलाई चिनिहाल्छ। उसले क्रिसलाई भन्छ कि त्यो मान्छेको नाम एन्ड्रे हेवर्ड हो र धेरै महिनादेखि हराइरहेको छ। तर क्रिसले यो मान्छेले मलाई आफ्नो नाम लोगन भनेर इन्ट्रोड्युस गरौ भनेर भन्छ। त्यसपछि ऊ त्यहाँबाट जाने तयारी गर्दै गर्दा एउटा दराज खोलिरहेको देख्छ जहाँ उसले धेरै फोटो भेटाउँछ जुन रोजले कैयौँ केटाहरूसँग खिचेकी हुन्छ। त्यसमा त्यो घरमा काम गर्ने नोकर र नोकर्नी पनि हुन्छन्। यो देखेर क्रिस हतार हतार गरेर त्यहाँबाट जान खोज्छ तर रोजको पुरा परिवार उसको अगाडि आउँछन्। त्यसपछि क्रिसले रोजको भाइमाथि हमला गर्छ तर रोजको ममले कपमा एउटा चम्मचले ठोक्काउँछ जसको कारण क्रिस एक्कासी बेहोस हुन्छ र उसलाई लाग्छ कि वर्गै दुनियाँमा गइरहेको छ। खासमा रोजको ममले क्रिसलाई अगाडि नै सिगरेटको लतबाट छुटाउने निउले हिप्नोटाइज गरेर अब क्रिसलाई फेरि हिप्नोटाइज गर्न त्यही चम्चालाई कपमा ठोक्ने आवाज सेट गरेकी हुन्छ। जब त्यो आवाज आउँछ जे गरे पनि क्रिस रोजको ममको अधीनमा हुन्छ, यानि कि ऊ आफ्नो सबै सेन्सेस गुमाउन सक्छ। अर्कोतर्फ क्रिसको साथीलाई देखाइन्छ जो क्रिसलाई लगातार कल गरिरहेको हुन्छ तर क्रिस बेहोस भएकाले उसको कल रिसिभ गर्दैन। त्यसपछि क्रिसलाई देखाइन्छ जसलाई एउटा चियरमा बाँधिएको हुन्छ। उसको अगाडि एउटा टिभी हुन्छ जुन आफै अन हुन्छ र त्यहाँ एउटा बुढो मान्छेलाई देखाइन्छ जो रोजको हजुरबुबा हुन्छन्, जो यो दुनियाँबाट बिदा भइसकेका हुन्छन् र उसले आफ्नो कहानी भन्छन् कि कसरी एउटा मेडिकल दुनियाँको नयाँ खोज गरे भनेर। उसले मान्छेलाई कसरी अमर राख्न सकिन्छ भनेर खोज गरेका हुन्छन्। यो एउटा प्रोसिड्युर हुन्छ जहाँ एउटा मान्छेको दिमाग निकालेर अर्को मान्छेको दिमागमा फिट गरिन्छ, यानि कि ब्रेन ट्रान्सप्लान्ट। यो कुरा क्रिसले सुनेपछि उसले सबै कुरा बुझ्छ तर फेरि टिभी स्क्रिनमा कप र चम्मच ठोक्काइन्छ र क्रिस फेरि एकखेप बेहोस हुन्छ। जब क्रिसलाई फेरि होसाउँछ उसले टिभीमा त्यही अन्धो फोटोग्राफरलाई देख्छ। उसले क्रिसलाई भन्छ कि मेरो दिमाग तेरो बडीमा फिट गरिन्छ र उसले क्रिसको बडी फेरि यो दुनियाँ हेर्नलाई र फोटोग्राफी गर्नलाई जुन उसले कहिल्यै गर्न सकेन त्यसको लागि किनेको हुन्छ। उसले क्रिसलाई सबै प्रोसिड्युर सुनाउँछ कि पहिलो चरणमा तँलाई हिप्नोटाइज गरिन्छ, दोस्रो चरणमा तँलाई साइकोलोजिकली तयार गरिन्छ र तेस्रो चरणमा ब्रेन ट्रान्सप्लान्ट गरिन्छ। अनि फेरि भन्छ कि तेरो जिउबाट दिमाग हटाएर दोस्रो मान्छेको दिमाग हालिन्छ र तेरो अस्तित्व भने पुरै खत्तम हुँदैन, त आफ्नै बडीमा अर्काको दिमाग लिएर अर्कै दुनियाँमा पुग्छ जहाँ तँलाई कहिले काहीँ केही कुराको आवाज त हुन्छ तर त केही पनि गर्न सक्दैनस्, किनभने तेरो पुरा बडीमा त्यो मान्छेको कन्ट्रोल हुन्छ जसको दिमाग लगाइन्छ र हामीलाई पनि अब यहाँ के भइरहेको छ पुरा खेल बुझ्न सक्छौँ। मानिसहरूको सम्पूर्ण याद आफ्नो दिमागमा हुन्छ। कोसँग कस्तो व्यवहार गर्ने, को आफ्नो आफन्त हो, को दुश्मन, सबै कुराको जानकारी दिमागमै हुन्छ। यदि हाम्रो दिमाग कोही दोस्रो मान्छेको शरीरमा लगाएमा पहिलेकै यादहरू यथावत रहने हुन्छ। यदि कोही अनपढ मान्छेको जिउमा अङ्ग्रेजको दिमाग लगाएमा त्यो मान्छेले आफै अङ्ग्रेजी बोल्न थाल्छ, किनभने जिउ अर्काको भए पनि कन्ट्रोल त्यो मान्छेको हुन्छ जसको दिमाग हुन्छ, किनभने उसको दिमागले सबै कुरा सिकेको हुन्छ। जस्तै रोजको घरकी ब्ल्याक केटी सर्भेन्ट जसको शरीरमा रोजको हजुरआमाको दिमाग हुन्छ, उसले क्रिससँग कुरा गर्दा त्यो सर्भेन्टको पनि अस्तित्व काहीँ न काहीँ जीवितै हुन्छ। त्यही भएर जिउको बडी ल्याङ्ग्वेजसँग बोली मिलेको हुँदैन। यो ब्ल्याक मान्छे जसको क्रिसलाई गेट आउट भनेको हुन्छ, जो मोबाइलको फ्ल्यासले आफ्नो कन्सियसमा आएको हुन्छ, त्यही भएर उसले क्रिसलाई त्यहाँबाट भाग भनेको हुन्छ। र रोजको अर्को सर्भेन्ट बटलर जो राति रनिङ गर्दा क्रिसले देखेको हुन्छ, उसको शरीरमा रोजको हजुरबुवाको दिमाग हुन्छ जो रनर हुन्छन्। रोजको फ्यामिलीले उनीहरूलाई कसैले शङ्का नगरून् भनेर नोकर जसरी राखेका हुन्छ। अब टिभीको स्क्रिनमा फेरि कप र चम्मच ठोकाइन्छ र क्रिस फेरि एकखेप बेहोस हुन्छ। दोस्रोतर्फ रोजको ड्याडले त्यो अन्धो मान्छेको अपरेसन गर्न सुरु गरिसकेका हुन्छन् र त्यहाँ रोजको भाइ क्रिसलाई लिन आउँछ तर क्रिसले उसलाई हमला गरेर बेहोस पारिदिन्छ। क्रिस बेहोस भएको हुँदैन, उसले टिभी स्क्रिनमा कप र चम्मच ठोकिनु अगाडि नै चियरको कटन निकालेर कानमा लगाइसकेको हुन्छ जसको कारण उसले कप र चम्मचको साउन्ड सुन्दैन र बेहोस हुनबाट बचेको हुन्छ। त्यसपछि क्रिस रोजको ड्याड भए ठाउँमा जान्छ र उसलाई मारिदिन्छ। त्यसपछि रोजको मम आइपुग्छ र क्रिसले उसलाई पनि त्यहीँ मारिदिन्छ। त्यसपछि क्रिस त्यहाँबाट निक्लन खोज्छ र रोजको भाइले फेरि क्रिसमाथि आक्रमण गर्छ तर योचोटि भने क्रिसले रोजको भाइलाई मारिदिन्छ। त्यसपछि कार निकालेर घरबाट भाग्न थाल्छ तर घरकी सर्भेन्ट गाडी अगाडि आउँछ र कारमा ठोकिन्छ।
तर रोज भने घरभित्रै आफ्नो अर्को शिकारलाई सोसियल साइटमा खोजिरहेकी हुन्छ। एक्सिडेन्टको आवाजले रोजले क्रिस त्यहाँबाट भाग्न आँटेको कुरा थाहा पाउँछ र गन निकालेर बाहिर आउँछ। क्रिस भने त्यो केटी सर्भेन्टलाई गाडीमा हालेर लिएर जाँदै हुन्छ। क्रिसले उसलाई गाडीमा यो कारणले राखेको हुन्छ कि ऊ पनि उनीहरूको शिकार हुन्छ र उसलाई मद्दतको खाँचो हुन्छ। तर अलि अगाडि पुगेपछि उसले क्रिसमाथि तैँले मेरो पुरै परिवारलाई मारिस् भन्ने हमला गर्छ किनभने उसको जिउमा रोजको हजुरआमाको कन्ट्रोल हुन्छ। हमलाको कारण गाडीको एक्सिडेन्ट हुन्छ र गाडी पल्टन्छ। त्यसपछि त्यहाँ रोज र जज जसको बडीमा रोजको हजुरबुवाको दिमाग हुन्छ उनीहरू आइपुग्छन् र जजले क्रिसलाई हमला गर्छ। तर उसलाई मार्नु अगाडि नै क्रिसले मोबाइल निकालेर उसको अगाडि फ्ल्यास बालिदिन्छ र जर्ज कन्सियस हुन्छ र रोजलाई उसले गन माग्छ र रोजलाई गोली हानी त्यही मारिदिन्छ र आफू पनि गोली हानेर मर्छ। त्यसपछि क्रिसले हेर्छ कि रोज अझै जिउँदै हुन्छ र क्रिस गएर उसको घाँटी दबाउँछ तर मार्न भने सक्दैन किनभने रोजले मायाको नाटक गरे पनि क्रिसले उसलाई साँचो माया गरेको हुन्छ। त्यसपछि क्रिसको साथी त्यहाँ आइपुग्छ र गाडीमा क्रिसलाई लिएर त्यहाँबाट जान्छ। रोज भने आफ्नो जिन्दगीको अन्तिम सास लिँदै सडकमा लडिरहेकी हुन्छ र कहानीको अन्त्य हुन्छ। तपाईँहरूलाई आजको कहानी कस्तो लाग्यो? केही सल्लाह सुझाव र प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै थुप्रै कहानीहरू छिट्टै लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।